नमस्ते एन्ड वेलकम ब्याक टु डिएनबी फिल्म्स ट्राभल डायरी. आजको ट्राभल डायरीमा भने हामी क्यानाडाको सबैभन्दा ठुलो सिटी टोरन्टोको भ्रमणको लागि जाँदैछौँ र अहिले भने हामी टोरन्टोको डाउनटाउनमा आइसकेका छौँ र टोरन्टो सिटीको विशेष आकर्षण भनेको यहाँ सिएन टावर र एउटा एक्वेरियम छ र यो सिएन टावर कुनै एक समय विश्वको सबैभन्दा अग्लो टावर मानिन्थ्यो भने अहिले भने यो धेरै पाँचौँ छैटौँतिर पुगिसकेको छ भने यहाँ अर्को एक्वेरियम पनि विश्वमा धेरै एक्वेरियम मध्येमा एउटा नाम चलेको एक्वेरियम यसलाई पनि मानिन्छ. सर्वप्रथम हामी पार्किङ खोज्दैछौँ र गाडी पार्क गरिसकेपछि हामी यो सिएन टावरमा जानेछौँ. तपाईँहरूलाई देखाउँछौँ कि सिटी कस्तो देखिन्छ. त यो पछाडि देखिएको चाहिँ सिएन टावर हो र साइडमा देखिएको एक्वेरियम. अहिले भने हामी सिएन टावरको भ्यू पोइन्टमा छौँ र सिएन टावरको भ्यू पोइन्टबाट इस्टतर्फ हेर्दाखेरि तपाईँले लेक अन्टारियो देख्न सक्नुहुन्छ र लेक अन्टारियोले चाहिँ क्यानाडा र युनाइटेड स्टेट्सलाई डिभाइड गरेको छ र यो भ्यू टावर सर्कल भएको हुनाले तपाईँ सबै डिरेक्सनमा घुमेर सम्पूर्ण सिटीको दृश्यहरू देख्न सक्नुहुन्छ. जस्तै अहिले इस्टपट्टिको दृश्यमा तपाईँले यहाँनिर मेट्रो स्टेसन लगायत केही ठुल्ठुला मलहरू ताकि होटेलहरू तपाईँले देख्न सक्नुहुन्छ र यो टोरन्टो चाहिँ क्यानाडाको सबैभन्दा ठुलो सिटी पपुलेसन वाइज र एरिया वाइज पनि हो र यो यो सिटीमा करिब 60 लाख मानिसहरू बसोबास गर्छन्. 60 लाख मानिसहरू बसोबास गरे तापनि यो सिटी अन्य ठुला ठुला सिटी जस्तै चिकागो न्युयोर्क सिटी लस एन्जलस जस्तो धेरै क्राउडेड चाहिँ छैन. यहाँ ट्राफिक सिस्टम त्यताभन्दा एरिया ठुलो भएको हुनाले अलिकति राम्रै छ र टोरन्टो ठुलो सिटी मात्र नभएर क्यानाडाको मेन फाइनेन्सियल सिटी प्रिन्सिपल सिटीको रूपमा पनि चिनिन्छ किनभने यहाँनिर ठुल्ठुलो ट्रान्ज्याक्सन स्टक मार्केट लगायत विभिन्न कम्पनीहरूको हेडक्वार्टरहरू चाहिँ यहाँ भएको हुनाले यहाँको कस्ट अफ लिभिङ पनि हाई त्यसको साथै लिभिङ स्ट्यान्डर्ड पनि यस सिटीको निकै नै राम्रो देखिन्छ. तसर्थ यो सिटी धेरै मानिसहरूको लागि एउटा आकर्षणको केन्द्र बनेको छ. हस्त दर्शकबिन, यो टोरन्टो सिटीको छोटो भ्रमणपछि यहाँहरू सबैलाई बिदा माग्न चाहन्छु. हामी यहाँ धेरै पटक आइसकेको हुनाले हाम्रो लागि आकर्षण नभए तापनि हजुरहरूलाई अवश्य मन पऱ्यो होला. कृपया लाइक सब्सक्राइब कमेन्ट र बेल आइकन दबाउन नभुल्नुहोला. अर्को भिडियोमा यहाँहरूलाई अर्को जानकारी लिएर उपस्थित हुनेछौँ. अहिलेलाई भने बाई.